सबैलाई आशीर्वाद दिन्छु, नानीहरूलाई शुभ लाभ होस्, निहिन्दा ठोस पनि नलागोस्, नुहाउँदा केश पनि नझरोस्। सो अलराइट गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम फिट एन्ड फाइन छु। जस्ट मेरो भिडियो दुई तिन दिनदेखि चाहिँ तपाईँहरूले पुरानो भिडियोलाई रियुज गरेर चाहिँ मैले फेरि अपलोड गरेको भिडियो हेरिराख्नु भएको थियो होला। त्यो चाहिँ किन भन्दाखेरि इच्छु आएको थियो, त्यही भएर त्यो भिडियोबाट मैले त्यो भिडियोहरू राम्ररी अस्ति राम्ररी पब्लिक गर्न सकिरहेको थिइनँ अनि जस्ट मैले फेरि अपलोड गरेको। अनि जस्ट अहिले मैले चाहिँ गाईको गोठबाट ब्लग स्टार्ट गरिरहेको छु होइन। अहिले म गाईको गोठमा छु अनि यहाँनिर चाहिँ म गाईलाई खोलिदिनु आएको अनि यही सिलसिलामा एउटा भिडियो बनाऊँ भनेर मनमा आयो अनि मैले तपाईँहरूसम्म यो भिडियो लिएर आएको छु। कृपया माया गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसो भन्दा आजको भिडियो स्टार्ट गरौँ। त्यो यहाँ हाम्रो गाई अनि यो खोले, अब यसलाई मैले बोकेर त्यसलाई दिनुपर्ने हुन्छ। उता जा, तर खुट्टा यता नहोले, उता जा। गाईले चाहिँ खोले खान थालिसक्यो होइन। अब म घरतिर रिटर्न ब्याक हुन्छु अनि कोकु घरमा हुनुहुन्छ। अनि आज पनि मैले खासमा चाहिँ आज पनि तपाईँहरूलाई कोकुकै कन्टेन्ट दिनु पऱ्यो भनेर चाहिँ भ्लग स्टार्ट गरेको हो। मेरो कन्टेन्ट त म जता पनि बनाइहाल्छु नि त होइन, तपाईँहरूले कोकुलाई नै रुचाउनुहुन्छ नि त, त्यही भएर मैले कोकुकै कन्टेन्ट दिन लागेको छु तपाईँहरूसँग होइन। अब जस्तो हेर्दै जाउँ कोकुले कोकु के गर्दै हुनुहुन्छ, कसो कसो भन्नुहुन्छ, त्यही हो होइन। अनि गर्मी चाहिँ अलिकति धेरै छ है हाम्रो पूर्व पास्तरतिर पनि। तपाईँहरूकोतिर कस्तो छ कृपया कमेन्ट गरिदिनु होला गाइज। कोकु चाहिँ यहाँ हुनुहुन्छ, भन्दैन के पो गर्दै हुनुहुन्छ कोकु? अनि यो त मैले लिएर रोपेको होइन र? अनि यो फुलबारीमा मैले त सोको लागि मात्रै रोप्दै थिएँ नि त, सब फल्नु त फलेछ त। ए यो त होइन हो। अनि के छ खबर? आजभोलि त घाम दामी लागिरहेछ होइन, मौसम यस्तो क्लियर हुने गरी। बिहान त्यो ढोल काट्दै मकै गरेको गर्मीले झन्नै पराङ्गो। गर्मी त अब भइहाल्छ नि घाम आएपछि होइन। मम्मी थियो, मम्मी माथि जानुभयो, म आएर के छ नयाँ नौलो खबरहरू सुनाउनु न। डेडीसँग जानुभयो तपाईँलाई त? अनि भ्लग बनाउनु नि मैले खेदाउनु पर्छ, अनि खेदाएको खेदाएकै गर्नुपर्छ। तपाईँ हिँड्ने हिँड्ने एकछिन बस्नु, अनि एकछिन बस्नुहुन्न, अनि एकछिन भ्लग बनाउँदा त टक्क बसेर पो बनाउने हो त आरामले। अनि तपाईँ बस्नु पनि हुन्न, कुद्या कुद्दै कुद्या कुद्दै कुद्दै गर्नुहुन्छ। अर्ग्यानिक तरकारी बनाउनु हुँदो रहेछ। अनि यो बेलुकाको लागि पनि अहिले काटिराख्नु भएको। अनि के छ नयाँ नौलो खबरहरू? यस्तै छ नि, कस्तो छ, गर्यो खायो बस्यो त, माथि सघाउनु जानु पर्थ्यो, किन गइन? अनि सबै गयो नि त, गाडी नै भएन, डेडी पनि जानुभयो, मम्मी पनि, अफिस पनि, विराज पनि होइन, म पनि जानु जानु जम्मै जानु नि, आफ्नै दाजुभाइ हो। सकिएन नि त पुग्नलाई, अवस्थै भएन नि त गाडी। फेरि मम्मीले फेरि डेडीले हामी गयौँ होस् पर्दैन होला भन्नुभयो। अनि के पो गाईले खोले पोखे पठायो कि त? खोले भा जति भानी खान्छ, घाँस त्यति खाँदैन। आज मान्छे जस्तो कि पनि गर्छ, दुख्छ कि कोनि दुखे पनि दुखोस्। अनि के छ नयाँ नौलो खबरहरू सुनाउनु? यस्तै छ नि, के छ, यस्तै छ नि घरको व्यवहारहरू, के गर्छु, ताने तुने गर्दै दिन जान्छ, ठुलो काम हान्नु सक्दिनँ। अनि यहाँनिर युट्युबमा त मलाई अनि कोकुलाई नाति काम सघाउनु भिडियो मात्रै बनाउँदै खेदाइराख्ने होइन भन्दै कमेन्ट गरिरहेको छ। मैले काम सघाउँदिनँ र तपाईँलाई गर्छस् नि एउटा खै अनि
ताने तुने नगरी बस्ने भन्दा त तपाईँलाई नगर्नु भनेकै हो नि। नगरी त के गर्न, नगरी मनले दिँदैन। हो त्यही भनेको, नगर्नु भनेको तपाईँकै मनले दिँदैन। यो मकै जम्मै बाँदरले लाने थियो, आधी डोको छ यो मकै। बाँदरले असार्दै थियो अनि अलिअलि त खाओस् न हौ बाँदरले पनि, कति दुःख बिचराहरू खाओस्। पर डाँडाको जम्मै खाँदैछ, सिल्याउँदै आधी छोर मकै रहेछ, ढोर थुपारेकोमा अलिअलि त खाओस्। यति आधी डोको खाएको भए केही हुन्थेन, हुन्थेन। लोभ पनि साह्रो गर्नु हुँदैन त। मान्छेले भदौ महिनामा पाँच जुत्ता मकै थन्क्याउँदैन त कोही कोही घरमा, अनि लोभ नगरी हुन्छ? लोभ गर्नुपर्छ, वर्षकै गर्नै पर्छ। लोभ त गर्नुपर्छ कि अलिकति लिमिटेड भन्ने नि, अब अलिअलि यस्तो अलिअलि उब्रेकोहरू त खाइदियोस् भन्ने नि। मरिन्जेल गरेको खाँदा भयो। तिनीहरूले के गरी खान्छ भने, अब उनीहरूले जातले पाएको वनको दाना दुनी के खोजी खान्छन् नि। तिनीहरूले त्यस्तोहरू खाँदा हुन्छ होइन, अनि उनीहरूको काम पनि त त्यो चोरी खाने नै हो नि त। उयो मलाउटाको दानाहरू यो परेवा हरायो भनेर हिजो ध्यानभर खोज रुनु पनि भयो होला एकचोटि। तपाईँ त रुनुमा एक नम्बर हुनुहुन्छ नि त, फेरि गाई बेच्दा पनि रुनुहुन्छ। रुन्छु त दुःख गरेको, दुःख गरेको किन बेच्नुहुन्छ त अनि? अब अर्को राम्रो ल्याउँछु भन्छु, अर्को राम्रो ल्याउँछु भन्छु, कोही रड्डीमा पर्छु, त्यस्तै नै चलखेल गरिरहँदा यसपालि दुईवटा बेचिसके गाई होइन। बेच्ने ल्याउने त कामै भएको छ नि। आयो पनि चल्दैन नि, घाँस पनि सोत्तर पनि मार्दैन, यो बेचेर अर्को एउटा ल्याउनु होला। कामै त्यही हो, मार्दैन सोत्तर। तपाईँ किन गाउँघरमा बसेर यस्तो काम गर्नुहुन्छ? व्यापारी हुनु, व्यापारी म बाइकमा कुदाइदिन्छु, मलाई महिनाको धेरै होइन 25,000 दिएर सेलरी दिएर राख्नु, अनि तपाईँ चाहिँ व्यापार गरेर फाइदा आएकोहरू तपाईँ राख्नु ल। व्यापार मेरो उमेर भात गर्थेँ म, आमै ऊ बिजगरको पा जस्तो चौरासबाट खसी बका गाई गोरु उता उहरू ल्याउँथे, राङ्गाहरू आइमै भानी मेरो अलिक उमेर भए। तर अब 80 वर्ष पुगै त हाले सक्दिनँ। यस्तो गर्नु न त नाति जेठा अहिले बेरोजगार छ, तपाईँको दिमाग लाउनु, विवेक भ्लग्सले बिजनेस गर्छ ल। अनि एक्लै गर्दा पो अलिक पैसा पर्छ, अनि लाग्दा आधी, अनि मलाई आधी न धेरै नि, मलाई 25,000 चाहियो महिनामा। तपाईँहरू 20 वटा गाई बेच्नु कि 30 वटा गाई बेच्नु, तपाईँ आफै जेकै गर्नु। अब उमेर छैन, पर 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 टाढो जानुपर्छ खामलालु। अनि म जान्छु नि त, तपाईँ किन जानु पर्यो? मैले पो गर्छु त व्यवसाय त, गाई व्यापार। पर पर खामलालुङ सङ्गो सुन्दो कया खला पारीतिर जानुपर्छ, त्यता मिल्छ नि, तर गाडी भाडाले जुलुम। अनि घाटा हुने काम त किन गर्नु? निस्किन्छ नि अलिअलि त, बुढी हुँदाखेरि पनि अझै हेर न, दिमाग लगाउने भएको केरा के। गाई व्यापार गरेर त बस्दिनँ है, म गर्दिनँ। खसीहरू तपाईँ पनि खसिनँ गाई, म त केही पनि ल्याउँदिनँ पनि, गर्दिनँ पनि। अब कहाँ अहिले गाई व्यापार गर्छ त, हावामा पुलिसले समाउँछ एकछिनमा। अनि बिचघरको पालाई समाउँदैन त, अनि बिचघरको पा त, अनि अब बिचघरको पा त बिचघरको पा हो नि, अनि पहिलेदेखिकै व्यापारी लाइसेन्सवाला। अनि हामी चाहिँ अहिले आएर चाहिँ बेच्छु भन्दा हामीलाई त समाएर पछाडि हाल्छ नि, जेलमा कोच्छ। उसको लाइसेन्स लगेर जानु अर्काको गर्थे अप्पर खुट्टी लगै लगै गर्नुहुन्थ्यो होइन? यसो गर्दा मेरो खुट्टा अलिक सन्च हुन्छ, टेकी रान्दा यी सुनिन्छ यसरी। अब बुढी भएको नि, अब बुढी
अनि 80 वर्ष पुग्दा नि बुढी नहुनु हुनु हुनु मैले नहुनु भनि नानी त्यो कपाल फुलिसक्यो खै मेहन्दी अस्ति ल्याइदिएको पर्छ लाउनु त्यो लाउनु पर्दैन त नि अब हेर्नु त त्यो कपाल फुलेको हिजो नुहाएको खै लाउनु भ्याउँछु अनि तपाईँ काम बढेको बढेकै उत्यो मकै जम्मै खसेल्नु छ त्यो त भन्ने त काम कामै मात्रै हेर्नु हुँदैन भनेको त्यही भएर त्यो यताउता गर्नुपर्ने छ भने के छ छ नि तपाईँ काम मात्रै हेर्नुहुन्छ नि त्यो यहाँनिर टक्क सक्नु छ मस्काना त ठ्याङ्को ठ्याङ्क कानको कुण्डल फेरि कालो कालो हुनु थालिगएछ त अनि काँचो मात्रै सुनको बनाइदिएर यी खमरङ किच्याइ हाले के भएर यत्रो किची गयो सुत्ता होला नि वस्तुमा जाँदा कहिले झिक्राले ठ्याङ ठ्याङ लाग्छ कहिले पहिलेको त डर हुन्थ्यो त अनि डेडी भन्दा जेठो त एक तोला ती नानी मात्रै थियो नराम्रो सुनको अनि त्यो चाहिँ झन् डर सुन नराम्रो सुन चाहिँ नराम्रो सुन चाहिँ डर हुन्छ यो काँचो सुनको क्याच कुच भोलि अब कुन दिन जाउँ होला नि राम्रो र नराम्रो सुनको दाम चाहिँ एउटै होइन नि जेठो नम्बर जेठै हुन्छ माइला नम्बर अलिक उँधो साइला नम्बर रड्डी कान्छा नम्बर झन् रड्डी हुन्छ नि के को एउटै हुन्छ हो अनि सुनको भाउहरू कसरी चिन्नु सुन यो जेठो यो माइलो भने अब बताउनु पर्यो कामीले त्यो झुक्क्यायो गऱ्यो भने झेल पस्दैनन् कि क्या हो ए त्यसो भए त कामीले माइलो नम्बर साइला नम्बर कान्छा नम्बर जेठो नम्बर अनि त्यो अहिले 150,000 कति पुगेको छ जेठा नम्बर कि कुन जेठो अनि कान्छालाई चाहिँ कति पर्छ त अलिक थर पर्छ होला माइलालाई अलिक थर साइलालाई कान्छा चाहिँ 100,000 आउँछ कि 100,000 आउँदैन आउँछ होला सेतै हुन्छ अनि के त्यो अनि सुन सुन कसरी त्यसै सुन कसरी त्यस्तो भएको अनि ढाल्दा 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 नराम्रो हुन्छ अब यही पनि ढाल्यो भने माइलामा झर्छ यो जेठो नम्बर छ ढाल्यो भने माइलामा ढाल्नु भने त्यसलाई जलाएर फेरि अनि यिनीहरू पनि त्यस्तैमा झर्छ अनि तिनचोटि जलाइसक्दा त कान्छामा पुग्ने रहेछ त अनि सेतो हुन्छ नि एकदम सुन ढाल्यो भने चाँदी चाहिँ जति ढाल्यो उति राम्रो हुन्छ त्यो त सेतै हुन्छ अनि गलायो भने जति गलायो उति राम्रो हुन्छ चाँदीको पनि हुन्छ माइला जेठाहरू हुन्छ नि अब नराम्रो कालो हुन्छ अलिक दिनमा त्यो चाहिँ कान्छा हुन्छ नि अनि त्यो कान्छालाई जलाएको जलाएको ढालेको ढालेको त्यो राम्रो इँटा चाँदी भन्छ इँटा चाँदी तपाईँलाई चाहिँ के भयो यसरी सुन लाउनु रहर लागेको खासमा चाहिँ यस्तो हो रहर त सबैलाई लाग्छ होला छोरी मान्छेलाई तर अब यो तपाईँले चाहिँ अरूभन्दा पनि अब अरू पहिलेको कोकुहरूले पनि त यति साह्रो त लाउनु हुँदैन नि त तर तपाईँले चाहिँ धेरै लगाउनु भएको छ अनि कसरी किन भनेर नि अब बुद्धिले लाउनु पर्छ नि त्यो त हो कि त्यो त हो तपाईँले दुःख गर्नुभयो बुद्धिले लाउनु भयो के उता केले लाउनु भयो त्यो तपाईँको ठाउँमा छ तर तर रहर चाहिँ लागेर कि रहर लागेर यति साह्रो लगाएको कि अब के चाहिँ हो त्यसको विशेष चाहिँ रहर लागेको कि मान्छेलाई देखाउनु लगाएको कि के गर्नु लगाएको लाग्छ उमेर भा अझै शिरबन्दी मन पर्छ सुनको फुल काँडे कल्ली के हो तिनीहरू भनेको चाहिँ अब शिरबन्दी यहाँ हुन्छ सुनको फुल यसो हुन्छ काँडे कल्ली भन्ने यहाँ चाँदीको थियो मेरो हात यस्तो हातमा पनि हुन्छ काँडे कल्ली भन्ने त्यो आज लगाएको हुन्छ नि त्यस्तो तिखो तिखो भएको हो अनि मेरो त्यो चुरा सुनकोहरू काँडे त अनि अचलकोहरूले केहरू बलास केटाले केहरू लाउँछन् त्यो म मन पर्दैन त्यो त अब समय अनुसार नै तपाईँले छोरा छोरीहरू बुहारीहरूलाई चाहिँ सुनिदिनु भयो कि भएन हौ आजसम्ममा होइन कस्तो दिन
नातिहरूलाई समेत दिए. नातिलाईको कुरा होइन नि, छोरा छोरी बुढा बुढी ए उताहरूलाई. अब कैलाशको आमालाई उसको बेमा बे अगाडि बे नहुनुभन्दा पहिले पनि मैले दिएँ दुई बहिनीलाई. उहिलेको के दिएँ, मालवाडी कान्ढुङ्ग्री अनि बे नभई नै यस्तो उहिले जन्तरहरू थिएन, गल्फनमा उनेर तिलौरोहरू दिएँ दुई बहिनीलाई. अनि बे हुँदा अब कैलाशको आमा त माङ्गी गएको, यत्रो यत्रो कोपीको पात जस्तो पात हुने सिक्रीवाल कुन्डोल दिएँ कि लिपचिम्टी दिएँ, अनि उता नङ्गेडी दिएँ ठुल्ठुलो, अनि पम्फा चाहिँ आफै गएर हेला भो कन्नेमा दिएको मात्रै, बेमा दिइन. ए आफै जाँदा चाहिँ हेला गर्नुभएको? आफै गयो अनि दिइन, अनि चाहिँ माघी गएको. अनि माघी जाँदा चाहिँ दिने, आफै जाँदा चाहिँ नदिने. अनि तिमीहरूको डेडीको नि माघी ल्याएको. मम्मीलाई दिनुभयो त तपाईँले? के दिनुभयो? तिन झुर्का जुन दिने खास जस्तो दिएँ, उहिलेको दुःखमा भानी त्यस्तो दिएँ. त्यतिखेर म त कान्ठा लाएको त जुग देखिने. त्यतिखेर बेको धमाधमको पा हराइ गयो, कान्ठा कमाउनु पठाएको त जन्ती अन्माउने बेलामा लिएर आयो कन्ठा बाह्र तेह्र दिनमा. अब खोज्नु आठै गएको पर्खी बसेछ. अनि अब जन्ती बेहुला अन्माउनु कि अनि कोपा छोराको बेमा हुनुहुन्थेन, अनि त अन्माउने दिनमा मात्रै आइपुग्यो. अब खोज्नु जानु कि जन्ती अन्माउनु भन्दाखेरि आइपुग्यो. अनि जन्ती अन्माको, अनि तिमीहरूको डेडी अब कान्ने केटा माघी बे रहर लागेको कान्ठालाई पठाउनु भनेर डेडीलाई अनि लगाइदिनु भयो? लगाएको लगाइदिएँ. अनि छोराले त्यही बेमा त लाउँछ नि, अघि पछि लाउनु भएन. अनि रहर लागेर लाइ पठाउनु भनेर दुई तोला आधीको बनाउनु पठाएको त उहिलेको दुःख हरेक गरेर त्यति पुर्याएर पठाएको, तर सुनको दाम सस्तो थियो, अचल जस्तो लाख लाख. अब अनि त्यति बेलाको तुलनामा त्यो महँगै हो नि. अनि अनि जन्ती अन्माउने बेलामा अब खोज्नु जानु कि के गर्नु भन्दा उटार उकालो तुलुम तुलुम आयो. अनि जन्ती अन्माको है माघी बे धान पैसा त खाइदिनु त भएन रहेछ पप्पाले? खाएन खाएन, नत्र खाने मान्छे हो नि होइन, खाने त्यो सुनको चाहिँ खाएन. न छोराको बिहे भनेर सम्झिनु होला नि? आए छोराको बिहे भने नि उसले केही गरेन, भन्दा एउटा पिपा काट्यो अनि म मर्दा नि बिर्सिँदिन. अनि तल तालखर्का गएर उहिले यस्तो लाइन साइन थिएन, माइन टोल हकी के त्यो यत्रो ठुलो बल्ने हो त्यो धिक ल्यायो, माइन टोल धिक ल्यायो, पिपा धिक्कायो. त्यति गर्यो, अरू त गरेन. अनि अब अहिले त खसिसक्नुभयो, अब त्यो कुरै नगरौँ होइन. र अनि नगरे पनि र पनि कुरामा कुरा आउँदा गरेन गरेन हो गरेन. ल त्यसो. अनि डेडी नि सानो, कति वर्षको उमेरमा बिहे गर्नुभएको डेडीले? 16 वर्षसम्म, अनि आमा 15 वर्षको. मम्मी डेडी एक वर्षको मात्रै फरक हुनुहुन्छ? एक वर्ष कि दुई वर्ष फरक छन्. अनि त्यति वर्षमा होइन, त्योभन्दा अगाडि एकताल पश्चिम गएर आएको थियो होला. उहिलेको 60-70 हजार फेरि धेरै हो, डेडीले नै त्यति लिएर आएको थियो.
अनि तल गुदुर के मा भन्नेमा माथि गजापे जेठालाई अलैँची बारी दिएको थियो त्यो निकाल्यो अनि राईवीरले यता जोरसङ्लामा खाएको थियो त्यो चाहिँ निकाल्नु दिएन अनि रनी पछि त निकाल्यो अनि त्यसो त्यसरी कमाइ ल्याएको तिमीहरूको उमेरमा त दिदीले त थुप्रो गरिसकेको थियो तिमीहरू पोडुको लन्ठ्याङ लन्ठ्याङ होइन डुकु लन्ठ्याङ देवीले त पश्चिमबाट नि कमाइ ल्यायो विदेश गयो कमायो विदेश गएर यो घर गाउँको घरलाई त्यत्रो लाएर सिसा तक्तीको बनायो उहिलेको गाउँमा 10-15 lakh पर्यो अन्त फलामै फलाम फलाम होइन काठै काठ फलाम थरै पसेको छ 2-3 quintal यत्रो यत्रो लटले बाँधेको छ लट होइन रट रट कि लट केले बाँधेको छ हावाले उडाउँछ भनेर अनि त्यसो त्यसो गर्यो अनि विदेश गयो विदेश मानि कमायो र एकतालको यहाँ घरमा पस्यो एकताल गयो रमितेको जग्गा किनेको हो अनि त्यहाँभन्दा पछि नि व्यापार उपार गरेर तिमीहरूलाई नै त उहिलेको भाउको 7 lakh 7 lakh मम्मीले के भन्यो भित्र जम्मै तिनै भाइलाई बोलाएर पैसाको थाक उहिले त 7 lakh धेरै 7 lakh हो नै ल्याएको रातो झोलामा यति लामोमा अनि तिमीहरूलाई तिनै भाइलाई भित्र बोलाएर चुलाको छेउमा गन्नु लायो छुनु लायो थाहा छैन त्यो ठुलो घरभित्र अनि तिनै भाइ हुँदा त ठुलो थिइस होला त अलिक त मलाई त थाहा छैन गर्ने घर अनि त्यसरी गन्नु लायो डेडीले दुःख गरेर रात साँझ यसरी हेर पैसा यत्रो बोकेर आयो तिमीहरूले नि छुव गर्न तिमीहरूले नि यसरी कमाउनु पर्छ भनेर गर्नु लायो त ठुलो घरभित्र गर्नु त गर्यौ न हेऱ्यौ होला नि अब त्यत्रो गर्नेर कहिले सक्नु भुक भुक थियो गरौँ नगरौँ यति लामो थाक उहिलेको भाउमै 7 lakh ग्याम्मै लिएर आएको डेडीले तिमीहरू खै त्यस्तो आँट छैन भोट छैन के गर्छौ हामी त्यस्तो जे गरे पनि अब तपाईँहरू हुनुहुन्छ त हाम्रो प्यारेन्ट्स ले गरेकोले पुग्दैन अब तिमीहरूको आफै गर्नुपर्छ आफै छोरा मान्छे हो तैँले आफै गर्यो छोरा छोरी हुन्छ बुढी ल्यायो त्यस्तै हुन्छ पालन पोषण गर्नु पर्यो उता अचलकोले उता लिपस्टिक अरे पाउडर अरे आँखातिर परेलाहरू पल्टाउनेहरू आएको हौ कसरी पल्टाउँछ परेला अब पल्टाउँदो रहेछ म पर फाक्छ काहीँ दिदीलाई देखेर यो पनि यता परल काहीँ पल्टाएको त होइन टासाउने रहेछ हौ त्यस्तो यति लामो अनि यिनीहरू कालाई बनाएर आएको हौ अनि यहाँतिर रातो दलेर कालो दलेर अनि त सन्धै भन्छु उहिले त हामीहरू जागृतर के लाग्दा अस्पताल के थिएन धामीहरू मात्रै थियो त्यस्तो वनको जागृतहरू लाग्दा माटो मुस्यो लिसैलो अनि मूर्ति बनाउँथेन अनि सिन्दुर गाजल लगाइदिन्थ्यो डबाटोमा लगेर मनसाउँथ्यो अचेलको नानीहरू आफै मनसिन्छन् सिन्दुर गाजल कालै रातै लाएर मनसिन्छन् अचेलकोहरू उहिले पो मूर्तिलाई बनाएर मनसाउनु थियो त नि त अस्ति दारी झुङ्गा लाउँदै थिइस् त मकैको
हो त्यो जस्तो दारी जुङ्गा नि लाउनु पर्छ त्यस्तै मकैको हाडु मन्साउँथ्यो त्यसरी दारी जुङ्गा लगाएर मन्साउँथ्यो धामी हामीले अस्पताल के थिएन अनि बुढो बुढो हुँदा कस्तो हुन्छ उनीहरू लगाएको ठुल्ठुलो बजार सराइ थिएन म पहिले आउँदा थिएँ दिनमा दुई तिनवटा घर थियो 25 सालमा त्यो जम्मै अचल घरै घर सराइ सर बजारै बजार गयो उस्तै मान्छे त हराउँछन् पो तर म त दुलो डाली काठमाडौँ त हराउँदिन तपाईँ त खतरा हो नि त अब नि भिडियो पनि लामो भइसक्यो होइन अब लास्टमा तपाईँ तपाईँको फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको साथी इष्टमित्रहरूलाई के भन्नु र कहाँ कहाँको नानीहरूले सम्झिन्छ बुढी मान्छे तर्साउने जस्तोलाई खुसी लाग्छ साह्रै खुसी लाग्छ त्यसरी बोल्यो बोलाउँदा सम्झिँदा खुसी लाग्छ नि शुभ लाभ होस् राम्रो होस् उहाँ नानीहरूलाई पनि कोही दाजुहरू होला कोही बाबु सामानकोहरू होला बाबु सामानकोहरू त होइन होला पुछारे कान्छाले हेरिबस्छ अरे मेरो ऊ अनि बाबु सामान हो पुछारे कान्छा अनि बाबु सामान त कहाँ हुनुहुन्छ अहिले चिन्दैन अनि अरू के भन्न चाहनुहुन्छ के भन्छु त्यसरी सम्झिँदा राम्रो खुसी लाग्छ मलाई अथवा एकताल चाहिँ जेठा यसपाल के बेला पो लारुम्बा जाउँ त्यो पूजा भएको बेला अनि भरसके त्यहाँ धेर मान्छे भेटिन्छ साह्रो खुसी लाग्छ म लारुम्बा अब अन्तिम एकताल जाउँ भेटिन्छ होला सम्झिने नानीहरूलाई नि भन्छु नि के भन्नु भेटिन्छ नि ठाउँ ठाउँको त आखिरी सुखिमबाट नि आउँछ दार्जिलिङबाट आउँछन् यो पर झापातिर धरानतिर जहीँबाट आउँछन् लारुम्बामा अनि अरू कोही कोही भेटिन्छ होला जम्मै नभए नि भन्छु जाउँ भेट्नु भन्छु सम्झिने नानीहरूलाई भेटौँ भन्छु नि देख्नु मनपर्छ बोल्नु मनपर्छ तर बोल्नै सासले पुर्याउँदैन अचेल वाक्य नै बोली नै रोकिसक्यो अनि अरू के भन्न चाहनुहुन्छ अब सबैलाई आशीर्वाद दिन्छु नानीहरूलाई शुभ लाभै हो हिँड्दा ठोस पनि नलागोस् नुहाउँदा केश पनि नझरोस् राम्रो शुभ लाभ होस् है नानीहरूलाई सेवा छ ढोक छ है बुढी मान्छेको नानीहरूलाई त भयो अनि हामीलाई मलाई चाहिँ तिमीलाई नि शुभै होस् लाभै होस् दुनियाँको हाई हाई भएर हिँड अच्छी नभनोस् आम्मै भनोस् मान्छेले देख्दा नि त्यो नि आफू गुण हुन्छ आफू ठुइँ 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 पऱ्यो भने थुक्का भन्छन् दुनियाँसित मिलेर हिँड्नु दुनियाँलाई हाई हाई गर्नु अनि त्यही हो राम्रो अनि म कस्तो टाइपको छु ठुइँ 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 हिँड्ने खालको छु कि मिल्ने मिल्ने खालको छु साथीहरूसित चाहिँ मिल्छस् नि अनि कसँग जोसित नि मिलाप भएर हिँड्नु अनि म बुढाबुढीसँग मिल्दिनँ अब को नि नै लु त्यसो भए गयो अब ल ओके ल बाई बाई सबैजनालाई आई लभ यु भनिदिनु आई लभ यु बाई बाई